प्रदेश सभा विधेयक सभामा विधेयक प्रस्तुत गर्ने विधेयक के छ त कस्तो कस्तो अवस्थामा विधेयक प्रस्तुत गरिन्छ कुन कुन विधेयक कसरी प्रस्तुत गरिन्छ भन्ने कुरामा हामी यहाँ आज छलफल गर्न गइरहेका छौँ संविधानको भाग 15 धारा 198 विधेयक प्रस्तुत गर्ने प्रदेश सभामा विधेयक प्रस्तुत गर्ने कसरी कुन तरिकाले चाहिँ विधेयक प्रस्तुत गरिन्छ कसरी विधेयक हुन्छ कुन कुन अधिकार कुन कुन विधेयकलाई कसरी फरवार्ड गरिन्छ भन्ने कुरामा हामी डिटेल चाहिँ यहाँ डिस्क्राइब गर्छौँ संविधानको भाग 15 धारा 198 मैले कुराकानी तपाईँलाई गरिसकेँ संविधानको अधीनमा नै विधेयक प्रस्तुत गर्ने विधेयक प्रस्तुत गर्दाखेरि जुनसुकै होस् आर्थिक विधेयक होस् वा अन्य विधेयक होस् विधेयक प्रस्तुत गर्ने सिलसिलामा जुनसुकै विधेयक होस् त्यो विधेयक संविधानको अधीनमा रहेर मात्र विधेयक प्रस्तुत गरिन्छ भनेपछि संविधानभन्दा बाहिर गएर पनि विधेयक प्रस्तुत गर्न सकिँदैन अर्थ विधेयक र शान्ति सुरक्षा सम्बन्धी विधेयक सरकारी विधेयकको रूपमा अब सरकारी विधेयक कुन कुन हुने रहेछन् भन्ने कुरा अर्थ विधेयक र शान्ति सुरक्षा सम्बन्धी विधेयक हेर्नुहोस् है अब सरकारी विधेयकको विषयमा अर्थ विधेयक र शान्ति सुरक्षा सम्बन्धी विधेयक सरकारी विधेयकको रूपमा प्रस्तुत गरिरहेका छन् अब सरकारी विधेयकको रूपमा प्रस्तुत गरिने दुईवटा विधेयक रहेछन् त्यो अर्थ विधेयक र शान्ति सुरक्षा अर्थ र शान्ति सुरक्षा सम्बन्धी विधेयक के रहेछ सरकारी विधेयकको रूपमा प्रस्तुत गरिनुहुन्छ हेर्नुहोस् है बुझ्नुपर्ने कुरा क्लियर ध्यान दिनुहोस् नि फेरि माइन्ड डाइभर्ट गर्नु भएन तपाईँको तपाईँ के एकदम क्युरियस हुनु पऱ्यो तपाईँको माइन्ड चाहिँ सेन्ट्रलाइज हुनु पऱ्यो ल अब यो प्रश्न हुने भयो अब कर लगाउनेको कुरा भए कर परिवर्तन गर्नेको कुरा कर व्यवस्थापन गर्नेको कुरा सरकारी कोषको संरक्षण गर्ने कुरा विनियोजन गर्ने कुरा खर्च गर्ने कुरा घटाउने बढाउने खारेज गर्ने कुरा अर्थ विधेयकभित्र पर्छ यो के भयो भने हामीले ओभरअल कुरा कर लगाउने कुरा अब कुनै पनि वस्तुमा कर लगाउने अथवा सेवामा कर लगाउने भन्ने कुरा पनि अर्थ विधेयक अन्तर्गत पर्छ परिवर्तन करमा हेरफेर गर्नु पर्यो कुनै चाहिँ करमा अब यो बढी भयो अथवा कम भयो भनेर करमा हेरफेर गर्न पर्यो भने पनि त्यो अर्थ विधेयक अन्तर्गत पर्ने रहेछ अर्थ विधेयक भनेको के हो भनेर तपाईँलाई क्वेसन सोध्यो भने पनि यो क्वेसनहरू इम्पोर्टेन्ट छ है अब तपाईँको अनि कर लगाउने परिवर्तन गर्ने छुट दिने अब कसैलाई छुट्टै दिनु पऱ्यो कर अब यो कर छुटको पनि ठुलो इस्यु आएको छ यो धेरै विचार गर्नु परेछ जथाभावी चाहिँ कर छुट दिएको अवस्था देखिएको छ र कर छुट दिने र व्यवस्थापन गर्ने सरकारी कोषको संरक्षण गर्ने सरकारी कोष विनियोजित सरकारी कोषको संरक्षण गर्ने त्यो विनियोजित बजेट विनियोजित बजेटको के छ विनियोजित विनियोजन गर्ने कुराहरू पनि त्यसमा आउँछन् खर्च गर्ने घटाउने बढाउने कति खर्च भयो कति बाँकी छ घटाउने हो कि अथवा बढाउने हो कि अझ चाहिँ सञ्चित कोष बढाउने हो कि भन्नेसम्मका सबै कुराहरू अर्थ विधेयकभित्र पर्दैन खारेज गर्नेसम्मका कुराहरू पनि यो अर्थ विधेयकभित्र पर्दैन रहेछन् अब ऋण जमानतमा व्यवस्थित गर्ने ऋणबाट प्राप्त भएको जमानतबाट प्राप्त भएको रकमलाई कसरी व्यवस्थापन गर्ने त्यो व्यवस्थापन म्यानेजमेन्ट ऋण र ऋण लिँदाखेरि चाहिँ अथवा जमानत राख्दाखेरिको चाहिँ हामीले आम्दानी भएका चिजहरूलाई त्यसलाई व्यवस्थापन गर्ने आर्थिक दायित्व सम्बन्धी कानुन संशोधन गर्ने आर्थिक दायित्व सम्बन्धी जुन प्रदेश सभाले आर्थिक दायित्व जुन जुनमा बियर गर्छ त्यस सम्बन्धी कानुनको संशोधन गर्ने कुराहरू पनि अर्थ विधेयक अन्तर्गतका कुराहरू अन्तर्गत पर्दछन् र राजस्व ऋण असुलीबाट प्राप्त रकम राजस्वबाट ऋण असुलीबाट प्राप्त रकमहरू र अनुदानको रकम राख्ने लगानी गरेर लेखापछि त्यसलाई राख्ने संरक्षण गर्ने त्यो अनुदानबाट आएको रकमलाई कसरी आएको त्यसलाई व्यवस्थापन कसरी गर्ने अनि त्यसलाई सञ्चय कसरी गर्ने होइन अब राख्ने अब त्यसलाई लगानीका कुराहरू पनि आउँछन् कसरी लगानी गर्ने र लेखा परीक्षण अब लगानी गरे खर्च भएको हुन्छ विविध कुराहरू भन्छ त्यसलाई उचित मात्रामा लेखा परीक्षण गरेर त्यसको फेरिस्त दुरुस्त राख्ने काम कारवाही अन्तर्गत काम कारवाही पनि अर्थ विधेयक गर्न
कुनै पनि विधेयक अर्थ विधेयक हो वा होइन भनेर कन्फ्युजन क्रिएट भयो. यो अर्थ विधेयक हो कि होइन अथवा नहुन पनि सक्छ अथवा यो अर्थ विधेयक हो भन्ने कुरा त्यस्तो खालको क्वेसन उठेमा त्यसको अन्तिम निर्णय भनेको सभामुखको हुन्छ. सभामुखले दिएको अन्तिम निर्णय अर्थ विधेयक हो होइन भन्ने निर्णय नै त्यो लागु हुनेछ. उसले अर्थ विधेयक भन् उहाँले अर्थ विधेयक भनेर भनिदिनु भयो. इट्स ओके, अर्थ विधेयक हो अर्थ विधेयक होइन भने भन्ने त्यो पनि परामर्श गरेर सभामुखले त्यो कुरा भन्नु. दस्तुर निवेदन कैदका लगायतका कुराबाट भएकै कारणले त्यहाँबाट पैसा असुल भएकै कारणले त्यो अर्थ विधेयक नहुने पनि सक्छ. त्यो होइन नहुन सक्छ. दस्तुर निवेदन विविध क्रियाकलापबाट लिएको दस्तुरहरू दस्तुर अमाउन्टहरू छ त्यो अर्थ विधेयक नहुने. त्यो अर्थ विधेयक होइन. दण्ड जरिमानाबाट आएका दस्तुरहरूबाट अब खर्च गर्न खोजिएको रकम घटाउने र बढाउने कुराहरू पनि अब अगाडि पनि भन्यौँ. खर्च गएको घटाउने बढाउने कुराहरूको खर्च गर्न खोजिएको रकमको घटाउने बढाउने यहाँ खर्च घटाउने बढाउने माथि कुरा गरियो. यहाँ खर्च गर्ने अब यति खर्च गर्ने भनेर हामीले चाहिँ एलोकेट गरेको छ त्यसलाई घटबड गर्ने काम कारवाही पनि अर्थ विधेयक अन्तर्गत पर्छ. यसरी हेर्दा अर्थ विधेयक एकदम भेग छ. हेर्नुहोस् है, यो बुझ्नुपर्छ. यो भोलि हाम्रो पर्सनल लाइफमा यो असल इन्सपेक्टर लगायत धेरै इक्जामहरूमा पनि आउँछ. तर हामीले बुझ्नुपर्छ है. तपाईँलाई इम्पोर्टेन्ट लगाउने मात्रै हेर्नु होला तर बुझ्नु सबै चाहिँ क्वेसनहरू बुझ्नु जरुरी छ. सबै क्वेसन बुझ्नुभयो भने बाहिर पिक गर्ने बेलामा फरक फरक चाहिँ टपिक्सबाट गरिदिन सक्छ. संविधानको भागधारा 169 रूपमा यसो व्यवस्था गरेको छ. संविधानको अधीनमा रही विधेयक प्रस्तुत हुने रहेछ हामीले बुझ्नु पर्यो. अर्थ विधेयक र शान्ति सुरक्षाको विधेयक सरकारी विधेयकको रूपमा प्रस्तुत गर्ने दुईवटा रहेछन्. अर्थ र शान्ति सुरक्षा सम्बन्धी विधेयक मात्रै रहेछन्. कर लगाउने, परिवर्तन गर्ने, व्यवस्थापन गर्ने, खर्च गर्ने, कटौती गर्ने होइन, त्यसलाई चाहिँ विनियोजन गर्ने, संरक्षण गर्ने होइन, सबै काम कुरा अर्थ विधेयक अन्तर्गत पर्ने रहेछन्. अनि ऋण जमानतबाट लिएको त्यसबाट आएको आम्दानीका कुराहरू र त्यो अनुदान रकमको अरूको त्यो लगत राख्ने कुराहरू, त्यसलाई संरक्षण गर्ने कुराहरू, प्रोटेक्सन गर्ने कुरा, सबै लगानी गर्ने, त्यसलाई फेरि लगानी आवश्यक अवस्थामा लगानी गर्ने, लेखा परीक्षण गर्ने सम्पूर्ण कार्यक्रम अर्थ विधेयक अन्तर्गत नै पर्ने रहेछन्. विचार गर्नुहोला. यो चाहिँ दुईटैमा प्रदेश सभामा मात्रै होइन, यो सङ्घीय संसद सङ्घीय प्रदेश के अरे सङ्घीय सभामा पनि यसको चाहिँ आउँछ. राष्ट्रिय सभा र राष्ट्रिय सभामा र संसदीय संसदमा पनि यसो यो कुराहरू चाहिँ डिक्लेयर हुन्छ. अब यो कुरा के छ भन्ने भन्नुहुन्छ भने लगानी लेखा परीक्षणको कुरा पनि हामीले गऱ्यौँ. अब दस्तुर निवेदन छ, त्यसबाट पैसा आयो, नवीकरणको चाहिँ आयो, कहिले भुक्तानीबाट आयो भन्दैमा त्यो अर्थ विधेयक भइहाल्छ भन्ने कुरा पनि नहुने कुरा पनि यसमा गर्छ. खर्च गर्न खोजेको रकमलाई चेन्ज फेन्ज गर्नु पऱ्यो, घटाउनु पऱ्यो, बढाउनु पऱ्यो भन्ने कुराहरूमा पनि यसबाट आउँछन्. कुनै अर्थ विधेयक हो होइन भन्ने कुरा त्यसमा प्रश्न उठेमा कानुनी अथवा कुनै प्रश्न उठ्यो, कन्फ्युजन क्रिएट भयो, त्यो अर्थ विधेयक हो कि होइन भन्ने कुरा कन्फ्युजन भयो भने त्यो कन्फ्युजनलाई डिक्लियर गर्ने काम पनि के हुन्छ त सभामुखको हुन्छ. अन्तिम निर्णय सभामुखको निर्णयलाई नै आधिकारिक मानेर अर्थ विधेयक हो वा अन्य विधेयक हो भन्ने कुरा डिक्लियर गरिन्छ. यसरी प्रदेश सभामा विधेयक प्रस्तुत गर्ने कुरा संविधानको भाग 15 धारा 198 व्यवस्था गरिएको कुरा यहाँ हामीले क्लियरिफाई गरियो.